हाउ टू अर्न मनी अन फेसबुक। फेसबुकमा पैसा कसरी कमाउने यसको एपिसोड वाइज भिडियो म ल्याइरहेको छु साथीहरु। यो चाहिँ पार्ट 2 हो। पार्ट 1 मा तपाईहरुले हेरिसक्नु भएको छ कि हामीले अब चाहिँ फेसबुक पेज कसरी क्रिएट गर्ने त। फेसबुक पेज क्रिएट गरिसकेपछि त्यसमा चाहिँ तपाईले कन्टेन्ट राख्दै जानुस् रेगुलर रूपमा। र अब चाहिँ आजको यो दोस्रो भिडियोमा म देखाउन गएको छु तपाईले फेसबुक पेजलाई मोनेटाइज गर्न सक्नुहुन्छ। तर तपाईको फेसबुकमा के क्राइटेरिया पुग्नु पर्छ त, कम्प्लिट हुनु पर्छ त, यो जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। यो भिडियोको डिस्क्रिप्सनमा एउटा प्लेलिस्टको लिंक दिएको छु। त्यो प्लेलिस्टमा तपाईले जानुहुन्छ भने यो सम्पूर्ण एपिसोड फेसबुकबाट पैसा कसरी कमाउने, हाउ टू अर्न मनी अन फेसबुक सम्पूर्ण भिडियोहरु तपाईले पाउन सक्नुहुन्छ। पार्ट 1 त छँदै छ र यो पार्ट 2 पनि तपाईले त्यहाँ पाउन सक्नुहुन्छ हैन। र अरु पार्टहरु पनि म ल्याउने छु। पक्कै पनि सबै पार्टहरु हेर्नुस् र सिक्नुस् कि फेसबुकलाई स्टेप बाइ स्टेप कसरी मोनेटाइज गर्ने र त्यसबाट पैसा कमाउने। एउटै भिडियोमा सम्पूर्ण चीज देखाउन मिल्दैन, त्यसैकारणले पार्ट वाइज म भिडियो बनाइरहेको छु। आजको दोस्रो पार्टमा म देखाउन गएको छु अब तपाईले फेसबुक पेज क्रिएट गरिसकेपछि भिडियोहरु अपलोड गरिरहेपछि अब तपाईले चाहिँ यसमा क्राइटेरिया के रहेको छ त, कति भ्यूज आउनु पर्यो, कति के आउनु पर्यो र हाम्रो फेसबुक पेज चाहिँ मोनेटाइजेसनको लागि चाहिँ एलिजिबल हुन्छ। यो जान्नको लागि मोबाइलको स्क्रिनमा म जान चाहन्छु। र अर्को कुरा पनि देखाउँछु साथीहरु यो भिडियोको अन्तमा तपाईले फेसबुक पेज क्रिएट गरेर मात्र हुँदैन, त्यसको युजर नेम पनि हामीले सेट गर्नुपर्ने हुन्छ। सो यो भिडियोको अन्तमा फेसबुकको युजर नेम कसरी सेट गर्ने त्यो कुरा देखाउँछु म। र युजर नेम सेट गर्दाखेरि के फाइदा हुन्छ त, तपाईको फेसबुक पेज हुन्छ नि त्यो सर्च रिजल्टमा सबभन्दा माथि आउँछ। कसैले तपाईको पेजको नामबाट सर्च गर्यो भने, युजर नेमबाट सर्च गर्यो भने त्यो सर्च रिजल्टमा आउँछ। त्यसकारणले फेसबुक पेजको युजर नेम पनि सेट गर्न जरुरी छ। पहिले म क्राइटेरियाको बारेमा देखाउन गएको छु र त्यसपछि चाहिँ फेसबुक पेजको युजर नेम कसरी सेट गर्ने यो भिडियोलाई अन्त्यसम्म हेर्नुस्। बीचमा चाहिँ स्टेप नगर्नुस् है, नत्र तपाईलाई गाह्रो हुन्छ हैन। स्टेप वाइज भिडियोहरु म बनाइएको छु है। लागौं मोबाइलको स्क्रिनमा। ओके साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु है। अब मोबाइलको स्क्रिनमा आइसकेपछि सबभन्दा पहिले आफ्नो पेजमा जानुपर्ने हुन्छ। पेजमा जानुभन्दा पहिले त म आफ्नो फेसबुक प्रोफाइलमा जान्छु। साथीहरु तपाईले चाहिँ यो ल्यापटपमा पनि गर्न सक्नुहुन्छ, डेस्कटपमा पनि गर्न सक्नुहुन्छ र मोबाइलमा पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म साउन्डलाई म्युट गर्छु। यहाँ चाहिँ कुनै पनि साउन्ड यहाँ हुनु हुँदैन, कपिराइटको इस्यु आउन सक्छ। अब फेसबुक प्रोफाइललाई ओपन गरिसकेपछि म के भन्न चाहन्छु भने तपाईले फेसबुक पेज क्रिएट गर्नु भएको छ। अब त्यो फेसबुक पेजको रिक्वायरमेन्ट के रहेको छ त्यो हेर्नुस् है। अब यसको लागि चाहिँ प्रोफाइलमा गइसकेपछि जुन प्रोफाइलबाट तपाईले पेज क्रिएट गर्नु भएको छ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोफाइलको लोगो रहेछ, यसमा जानुस् र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेजेस भनेर, पेजेसमा जानुस् हैन। पेजेसमा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो पेज छान्नुस्। जस्तै कलरफुल लाइफ रहेको छ यो पेज मैले क्रिएट गरेको छु पार्ट 1 मा। अब पार्ट 2 मा चाहिँ क्राइटेरिया के त हेर्नुस् है। यहाँ चाहिँ यो पेजलाई म ओपन गर्छु, देख्न सक्नुहुन्छ यो मेरो पेज रहेको छ। यहाँ चाहिँ हामीले छान्नु पर्ने हुन्छ कलरफुल लाइफ। ओके अब स्विचिङ हुन्छ साथीहरु, यानी कि कलरफुल पेजमा म चाहिँ स्विचिङ भइरहेको छु, स्विचिङ भइसकेको छु। अब चाहिँ स्विचिङ भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि आफ्नो पेजको लोगोमा जानु होला। म लोगोमा गइरहेको छु। लोगोमा गइसकेपछि यहाँ प्रोफेसनल ड्याशबोर्ड देख्न सक्नुहुन्छ। प्रोफेसनल ड्याशबोर्डमा तपाईले टच गर्नुस् हैन। र म एउटा कुरा के भन्न चाहन्छु साथीहरु, तपाईले प्रोफेसनल ड्याशबोर्डमा आइसकेपछि यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि कुनै प्रकारको सेटअप चाहिँ नगर्नुस्, चाहे मोनेटाइज भित्र होस् अथवा चाहिँ पे आउट्स भित्र होस् हैन। यहाँ चाहिँ पेज रिकमेन्डेसन हुनुपर्ने हुन्छ। जस्तै यसमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ रिकमेन्डेबल चाहिँ लेखेर आउनु पर्ने हुन्छ। यदि नोट रिकमेन्डेबल छ भने त्यहाँ पेजमा कुनै समस्या छ, बुझ्नु होला। त्यो कसरी ठीक पार्ने, फिक्स गर्ने त्यो इस्यु त्यो पनि मैले भिडियो बनाएको छु। ओके अब यहाँ सबभन्दा पहिले मोनेटाइजेसनमा जानु होला। त सेटिङ चाहिँ केही नगर्नुस् हैन। अब यहाँ मोनेटाइजेसनमा गइसकेपछि तपाईले यहाँ टुल्सहरु देख्नुहुन्छ, स्टार्स टुल्स, एड्स अन रिल, बोनस हैन, लाइभ एड्स, त्यस्तै इनस्ट्रीम एड देख्नुहुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि नोट एट एलिजिबल, अहिले चाहिँ कुनै पनि टुल यहाँ एलिजिबल रहेको छैन किनभने हाम्रो फेसबुकको क्राइटेरिया पूरा भएको छैन। क्राइटेरिया पूरा गर्नको लागि के गर्नुपर्छ त, स्टारको त म छोड्दिन्छु, स्टारको सजिलो छ। नेपाल स्टारमा टच गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ एलिजिबल कन्ट्रीमा नेपाल चाहिँ ओके भइरहेको छ। यहाँ देख्नुहुन्छ टिक लागेको छ, यु रिसाइड इन एन एलिजिबल कन्ट्री, यानी कि स्टार चाहिँ नेपालमा मात्रै मोनेटाइजेसन इनेबल छ भने बुझ्नु होला, अरु चीज चाहिँ छैन हैन। त्यसको लागि स्टारको लागि म भन्दिन। अब यहाँ चाहिँ एड्स अन रिल र बोनसको कुरा आउँछ भने यसमा कुनै रिक्वायरमेन्ट छैन हैन। फेसबुकले तपाईलाई इन्भाइट गर्छ
कसरी तपाईले एड्स अन रिल र बोनस पाउनुहुन्छ आफ्नो फेसबुक पेजमा त्यसको भिडियो म पछि बनाउने छु तपाईले फर्म भर्नुपर्ने हुन्छ र फेसबुकले तपाईलाई यो टुल्सहरु दिन्छ पक्कै पनि साथीहरु हैन र त्यसपछि यहाँ चाहिँ लाइभ एड्स रहेको छ यो के भन्दाखेरि तपाईले लाइभ बस्नु पर्ने हुन्छ लाइभ बस्दाखेरि जुन एड आउँछ त्यसलाई लाइभ एड भन्छ र इन स्ट्रिम एड भनेको तपाईको भिडियोमा तपाईले 3 मिनेटको जुन भिडियो बनाउनुहुन्छ 3 मिनेटको मुनि चाहिँ नबनाउनु 3 मिनेटको भन्दा बढी नै भिडियो बनाउनु र त्यसमा चाहिँ एड आउँछ त्यो एडलाई चाहिँ इन स्ट्रिम एड भन्छ है साथीहरु अब चाहिँ कुरा के हुन्छ भन्दाखेरि अब क्राइटेरिया के त है सबभन्दा पहिले इन स्ट्रिम एड को क्राइटेरिया हेरौं है जब यो क्राइटेरिया फुलफिल हुन्छ भने यो चाहिँ माथि सर्छ यो टुल्स भित्र सेक्सन भित्र अहिले चाहिँ नोट एट एलिजिबल छ सबभन्दा पहिले यहाँ इन स्ट्रिम एड को क्राइटेरिया के त यसमा म टच गर्छु यहाँलाई यति क्राइटेरिया पूरा गर्नुपर्ने हुन्छ यहाँ हेर्नुस् तपाईले हेर्न सक्नुहुन्छ मेक मनी विथ एड्स हैन यसको लागि तपाईले के हुन्छ भन्दाखेरि 5 वटा क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ साथीहरु हेर्नुस् है फेसबुक पेज को 5 वटा क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ पहिलो रहेको छ इलिजिबल कन्ट्रीको अहिले चिन्ता नलिनुस् किनभने अहिले त नेपालमा चाहिँ इलिजिबल छैन तर हामीले यो 4 वटा पूरा गरिसकेपछि क्राइटेरिया अन्तिममा हामी जुन इनइलिजिबल कन्ट्री रहेको छ नेपाल हामीले आरडीपी किनेर चाहिँ त्यहाँ इन्डियाबाट हामीले चाहिँ काम गर्छौं त्यसकारणले यो इलिजिबल कन्ट्रीको टेन्सन छोड्दिनुस् हैन हामी इन्डियाबाट काम गर्छौं पक्कै पनि र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 4 वटा पूरा गर्नुपर्ने हुन्छ पहिलो के रहेको छ भने कन्टेन्ट मोनेटाइजेसन पोलिसी हैन तपाईले यदि फेसबुक पेजमा कन्टेन्ट राख्नुहुन्छ भने भिडियो राख्नु पर्ने हुन्छ भने नियम त फलो गर्नु पर्यो कस्तो प्रकारको भिडियो हाल्न मिल्छ कस्तो प्रकारको भिडियो हाल्न मिल्दैन नराम्रो भिडियो हाल्नुहुन्छ भने मोनेटाइजेसन पोलिसीजको अगेन्स्टमा भिडियो हाल्नुहुन्छ भने मोनेटाइज त हुँदैन त्यस्तो पेज भिडियो नै त्यो पोलिसी फलो गरेको हुँदैन त्यसकारणले यो बारेमा हामीले बुझ्नुपर्ने हुन्छ कन्टेन्ट मोनेटाइजेसन पोलिसी यसको भिडियो पनि मैले बनाइसकेको छु पक्कै पनि त्यो भिडियोको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु हेर्नु होला र सिक्नु होला कस्तो प्रकारको कन्टेन्ट फेसबुक पेजमा राख्नु पर्छ हैन अनि मात्र त्यो तपाईको पेज मोनेटाइज हुन्छ है यो चाहिँ क्राइटेरिया पूरा गर्नु होला त्यस्तै न दोस्रो रहेको छ योर प्रोफाइल हैज एट लिस्ट 5000 फलोवर्स तपाईको फेसबुक पेजमा चाहिँ 5000 फलोवर कम्तिमा हुनुपर्छ है फटाफट फलोवर्स बढाउनुस् आरडीपी को पछि अहिले नपर्नुस् पहिले क्राइटेरिया पूरा गर्नुस् अनि आरडीपी किनेर देखाउला है त्यस्तै अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ 2 महिनाको भित्रमा 60000 मिनेट चाहिँ के हुनुपर्छ त तपाईको मिनेट चाहिँ भ्युड हुनुपर्ने हुन्छ है यो पनि क्राइटेरिया पूरा हुनुपर्ने हुन्छ र अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईले लाइभ भिडियो होस् अथवा तपाईले आफ्नो भिडियो रेकर्ड गरेर अपलोड गर्नुस् कम्तिमा महिनामा 5 वटा भिडियो चाहिँ हुनै पर्ने हुन्छ यो 4 वटा क्राइटेरिया पूरा गर्ने बित्तिकै तपाईको एउटा क्राइटेरिया बाँकी हुन्छ एलिजिबल कन्ट्री त्यो चाहिँ आरडीपी हामीले किन्ने र आरडीपी किनिसकेपछि त्यहाँ चाहिँ हामीले आरडीपी बाट काम गरेपछि यो एलिजिबल कन्ट्रीको समस्या सोल्भ हुन्छ नेपालमै बसेर हामी यो काम गर्छौं साथीहरु यो चाहिँ क्राइटेरिया रहेको छ यो क्राइटेरिया हामीले पूरा गरेपछि मात्रै फेसबुक हाम्रो मोनेटाइज हुन्छ साथीहरु त्यसैले क्राइटेरिया फुलफिल गर्नेतिर लाग्नुस् अहिले आरडीपी को चिन्ता नगर्नुस् पछि क्राइटेरिया पूरा गर्नुस् अनि आरडीपी हामी किन्छौं किन भन्दाखेरि अहिले नै आरडीपी हामीले किन्यो भने त पैसा कहाँबाट तिर्ने प्रत्येक महिना पैसा खर्च हुन्छ नि 3000 4000 रुपैयाँ त्यसकारणले गर्दाखेरि जब फेसबुक पेजको क्राइटेरिया पूरा हुन्छ र त्यतिबेला आरडीपी किन्नुहुन्छ भने फेसबुक पेजबाट पनि अर्निङ हुन्छ र त्यो अर्निङबाट चाहिँ हामीलाई आरडीपी को मन्थली जुन पेमेन्ट गर्न सजिलो हुन्छ है अब चाहिँ यति क्राइटेरिया पूरा गर्नुपर्ने हुन्छ अब चाहिँ म के को बारेमा देखाउन गएको छु साथीहरु तपाईले फेसबुक पेज त क्रिएट गर्नुभयो पार्ट 1 मा हेरिसक्नुभयो र पार्ट 2 मा चाहिँ क्राइटेरिया के रहेको छ मोनेटाइजको लागि त्यो चाहिँ हामी पूरा गर्नुपर्ने हुन्छ र अब चाहिँ म देखाउन गएको छु तपाईले चाहिँ आफ्नो फेसबुक पेजको युजर नेम कसरी चेन्ज गर्ने त किनभने पेज क्रिएट गर्ने बित्तिकै पेजको नाम त हुन्छ नै तर युजर नेम चाहिँ सेट भएको हुँदैन जस्तै मैले एउटा पेज क्रिएट गरे हैन कलरफुल लाइफ तर त्यसको चाहिँ युजर नेम सेट गरेको छैन युजर नेम कसरी सेट गर्ने त्यो चाहिँ तपाईले मोबाइल भर्सनमा गर्न सक्नुहुन्न मोबाइल एपमा गर्न सक्नुहुन्न त्यसको लागि चाहिँ डेस्कटप साइटमा जानु पर्ने हुन्छ अथवा ल्यापटपमा अथवा कम्प्युटरमा गर्न सक्नुहुन्छ म मोबाइलमा देखाउन गएको छु तर डेस्कटप साइटमा अब यसको लागि चाहिँ तपाईले क्रोममा जानु पर्ने हुन्छ तपाईले क्रोममा गएर facebook.com टाइप गर्नुहोला र आफ्नो एकाउन्टमा लगइन गर्नुहोला र देख्न सक्नुहुन्छ म आइसकेको छु हैन मोबाइलमा देखाउन अलि गाह्रो भइरा हुन्छ कम्प्युटरमा त सजिलो हुन्छ तर मोबाइलबाटै म हेराउन गएको छु देख्न सक्नुहुन्छ तपाईले आफ्नो प्रोफाइल यहाँ ओपन गरिसकेपछि 3 वटा धर्सा देख्न सक्नुहुन्छ यहाँ चाहिँ म देखाउँछु है त 3 वटा यहाँ देख्न सक्नुहुन्छ 3 वटा धर्सा रहेको छ यसमा टच गर्नुस् यसमा टच गरिसकेपछि अब हेर्नु होला यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ र लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सजेस्टेड रहेको छ हैन यसमा पेजेस रहेको छ पेजेसमा तपाईले यहाँ टच गर्नुस् पेजेसमा टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ आफ्नो पेज यहाँ चाहिँ यो पेजलाई यहाँ छान्नु पर्ने हुन्छ म टच गर्छु यो पेजलाई छानिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेज ओपन भइसकेको छ साथीहरु पेज ओपन भइसकेपछि यहाँ चाहिँ हामीले स्विच गर्नुपर्ने हुन्छ यहाँ स्विच गर्नुस् है स्विच गरिसकेपछि यहाँ पनि हामीले स्विच गर्नुपर्ने हुन्छ अब चाहिँ पेजमा स्विच भइरहेको छ है एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ स्विच भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेटिंग्समा टच गर्नुस्
लेफ्ट साइडमा सेटिङ रहेको छ सेटिङमा टच गर्नुस् सेटिङमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके जनरल पेज सेटिङ यसमा चाहिँ के छ भने पेजको नाम कलरफुल लाइभ छ तर युजर नेम खाली छ अहिले युजर नेम सेट गर्नुपर्ने हुन्छ हामीले यहाँ चाहिँ त्यसको लागि चाहिँ के गर्नु होला भन्दाखेरि एडिटमा टच गर्नुस् यहाँ एडिटमा टच गर्नुस् एडिटमा टच गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ ओके यहाँ चाहिँ तपाईले के गर्नुस् युजर नेममा टच गर्नुस् युजर नेममा टच गरेपछि अब युजर नेम दिनुस् म चाहिँ कलरफुल लाइफ नै यहाँ चाहिँ स्मल लेटरमा COLOR कलरफुल र यहाँ चाहिँ यसमा चाहिँ स्पेस दिन मिल्दैन LIFE है देख्न सक्नुहुन्छ कलरफुल लाइफ यहाँ देख्न सक्नुहुन्छ अब यति टाइप गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ युजर नेम इज नोट अवेलेबल युजर नेम कसैले लिइसकेको छ त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले केही फरक पार्नु पर्ने हुन्छ साथीहरु अब कलरफुल लाइफ यहाँ दिइसकेपछि यहाँ चाहिँ ओके सो यहाँ चाहिँ म 1 दिन्छु हेरौं अवेलेबल छ कि छैन यो पनि अवेलेबल छैन ओके यहाँ देख्न सक्नुहुन्छ कलरफुल लाइफ FB गर्दिन्छु हेरौं ओके यो चाहिँ अवेलेबल रहेको छ साथीहरु देख्न सक्नुहुन्छ यो चाहिँ म नेपालीलाई हटाएर यहाँ इंग्लिश मात्र राख्छु है देख्न सक्नुहुन्छ यहाँ चाहिँ कलरफुल लाइफ FB मैले राखिदिएको छु युजर नेम यो चाहिँ अवेलेबल छ टिका आएको छ अब यति गरिसकेपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ बटन रहेको छ सेभ चेन्जेसमा टच गर्दिनुस् सेभ चेन्जेसमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ है यहाँ चाहिँ पासवर्ड दिनुपर्ने हुन्छ ओके साथीहरु अब तपाईले पासवर्ड दिइसकेपछि यहाँ चाहिँ सबमिट गरिदिनु होला ओके सबमिट गरिसकेपछि अब यहाँ हेर्नु होला तपाईले आफ्नो फेसबुकको पेजको युजर नेम चेन्ज भइसकेको छ यसरी तपाईले फेसबुक पेज जुन रहेको छ त्यसको युजर नेम यसरी चेन्ज गर्नुपर्ने हुन्छ साथीहरु देख्नुभयो साथीहरु यसरी तपाईले आफ्नो फेसबुक पेजको क्राइटेरिया पूरा गर्नुपर्ने हुन्छ र फेसबुक चाहिँ मोनेटाइजेसनको लागि चाहिँ रेडी हुन्छ है र त्यसैले फेसबुक पेजको तपाईले युजर नेम पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ पहिले चाहिँ हामीले फेसबुक पेजको क्राइटेरिया पूरा गरौं क्राइटेरिया पूरा गरिसकेपछि त्यसपछि RDP द्वारा चाहिँ हामीले यसलाई सञ्चालन गर्ने छौं साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा चाहिँ लेख्नु होला है कमेन्ट अवश्य गर्नुस् भिडियोलाई लाइक गर्नुस् र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीले सपोर्ट गर्नुस् किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल